नमस्ते साथीहरू, प्राध्यापक युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज गोरखापत्रद्वारा हरेक बुधबार प्रकाशित गरिने लोक सेवा तयारी सामग्री ज्ञान सागर लिएर हजुरहरूमाझ उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको हुनाले अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, सन् 2023 अप्रिल 4 मा विश्व ब्याङ्कद्वारा सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट फाइन ट्युनिङ पोलिसी इन अ टर्बुलेन्ट इन्भाइरोमेन्ट प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ र यसको उत्तर रहेको छ 4.1%। विश्व ब्याङ्कले आयात प्रतिबन्ध मौद्रिक नीतिमा गरिएको कडाई, उच्च मुद्रास्फीति, कम राजस्व सङ्कलन एवं खुम्चदो सरकारी खर्चका कारण यस वर्षको आर्थिक वृद्धि दर यसअघि प्रक्षेपण गरिएभन्दा कम हुने जनाएको छ। आर्थिक वर्ष सन् 2024 मा भने पर्यटन क्षेत्रमा थप सुधार, विप्रेषण प्रवाहमा वृद्धि, मौद्रिक नीतिमा क्रमशः गरिने सहजताका कारण वृद्धि दर बढेर 4.9% पुग्ने विश्व ब्याङ्कको प्रक्षेपण रहेको छ। त्यसैगरी अप्रिल 4 मा नै एडिबीद्वारा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक अनुसार पनि नेपालको आर्थिक वृद्धि दर 4.1% रहने अनुमान रहेको छ। चालु वर्ष कसिलो मौद्रिक नीति, महामारीको बाँकी प्रभाव तथा विश्वव्यापी अस्थिरताका कारण त्यसको असर नेपालको वृद्धि दरमा देखिने एडिबीको अनुमान रहेको छ। आगामी वर्ष सन् 2024 मा अर्थतन्त्रमा सुधार भई 5% को आर्थिक वृद्धि हुने एडिबीको प्रक्षेपण रहेको छ। पर्यटन क्षेत्रमा हुने सुधार र ऊर्जा उत्पादनमा हुने वृद्धि अर्थतन्त्रको वृद्धि दरलाई आधार प्रदान गर्ने जनाइएको छ। एडिबीको प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूको अवस्था: मालदिभ्स 7.1%, भारत 6.4%, बांग्लादेश 5.3%, भुटान 4.6%, नेपाल 4.1%, त्यसैगरी पाकिस्तान 0.6% र श्रीलङ्का 3% रहेको छ। विश्व ब्याङ्कको यो प्रक्षेपण एडिबीको तुलनामा 0.1% ले कम रहेको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर यसअघि गरिएको प्रक्षेपणको तुलनामा खुम्चिने एडिबी र विश्व ब्याङ्क दुवैको अनुमान रहेको छ। दुवै दात्री निकायले अप्रिल 4 मा सार्वजनिक गरेका छुट्टै प्रतिवेदनले नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर घट्ने उल्लेख गरेका छन्। छुट्टै प्रतिवेदन सार्वजनिक गरे पनि दुवै संस्थाले समान 4.1% को मात्र आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 2, आदर्श पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो र यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार किशोर नेपाल र यो पुरस्कारको राशि भने रु 1,11,111 रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3, बाल विवाह न्यूनीकरणका लागि विवाह गर्नुअघि ओडा कार्यालयबाट विवाह गर्ने उमेर पुगेको योग्यताको प्रमाणपत्र पेश गरी सिफारिस लिनुपर्ने व्यवस्था कुन पालिकाले गरेको छ र यसको उत्तर रहेको छ गोलन्जोर गाउँपालिका, यो सिन्धुलीमा रहेको छ। विवाहका लागि 20 वर्ष पुग्नुपर्ने र उमेर नपुगी विवाह गर्ने जोडीलाई गाउँपालिका तथा ओडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधाबाट समेत वञ्चित गर्ने निर्णय 2079 चैतमा भएको छ। बाल विवाह मानव विकास सूचकको हिसाबले पनि अनुपयुक्त रहेको र त्यसले सामाजिक विकृति, स्वास्थ्य समस्या, शारीरिक विकासमा बाधा जस्ता समस्या हुने गरेको स्थानीय तहले जनाएको छ। त्यसैगरी प्रश्न नम्बर 4, लमजुङ स्थित दोर्दी कोरिडर प्रसारण लाइन कहिलेदेखि पूर्ण सञ्चालनमा आएको हो र यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 साल चैत 23 गते। लमजुङको दोर्दी र त्यसका सहायक खोलाबाट उत्पादित
विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी कोरिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको छ। 2078 असारमा दोर्दी खोलामा आएको बाढीले क्षति पुर्याएका 4वटा टावरको पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। नेपाल विद्युत प्राधिकरणले लमजुङको बेसी सहर नगरपालिकाको उदिपुरबाट दोर्दी गाउँपालिकाको कीर्तिपुर सबस्टेसनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। यो प्रसारण लाइनमा 27 मेगावाटको दोर्दी खोला, 25 मेगावाटको माथिल्लो दोर्दी ए, 12 मेगावाटको दोर्दी खोला 1 र 8.63 मेगावाटको चेपे खोला साना जलविद्युत आयोजना जोडिएको छ। निर्माणको अन्तिम चरणमा रहेको 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत सहित त्यस कोरिडोरमा निर्माणाधीन र निर्माण हुने अन्य आयोजनाको विद्युत यही लाइनमा जोडिनेछ। त्यसै गरी प्रश्न नम्बर 5, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क स्थित एक अदालत समक्ष आत्मसमर्पण कहिले गरेका हुन्? र यसको उत्तर रहेको छ सन् 2023 अप्रिल 4। अमेरिकाको इतिहासमा पूर्व राष्ट्रपतिले अदालतमा आत्मसमर्पण गरेको यो पहिलो पटक हो। यसअघि अमेरिकी संसदले ट्रम्प विरुद्ध 2 पटक महाअभियोग प्रस्ताव ल्याए पनि पारित हुन सकेका थिएन। गत साता अदालतले अभियोग पत्र दर्ता गरेर मुद्दा अगाडि बढाउने निर्णय गरेसँगै ट्रम्प अदालत पुगेका हुन्। झन्डै 1 घण्टा प्रहरी हिरासतमा बसेका ट्रम्पलाई अदालतले आउँदो डिसेम्बरमा अदालतमा उपस्थित हुने गरी जमानतमा रिहा गरेको छ। उनीमाथि 34 वटा अभियोग लगाइएको छ। सन् 2016 को राष्ट्रपतीय निर्वाचन अघि ट्रम्पले पूर्व पोर्न स्टार स्टर्मी डेनियलसँग कायम गरेको यौन सम्बन्ध र त्यसलाई गोप्य राख्न दिएको $1,30,000 अमेरिकी डलरलाई मुख्य मुद्दा जनाइएको छ। यस्तै अवैध रूपमा सम्पत्ति जोडेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजात गायब गरेको, चुनावी परिणाम अस्वीकार गर्दै व्हाइट हाउसमा आक्रमण गराएको लगायत उनीमाथि 34 वटा मुद्दा लगाइएको छ। उनले ती अपराधलाई अस्वीकार गर्दै आएका छन्। आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका 76 वर्षीय ट्रम्पलाई यसले ठुलो झट्का लागेको छ। त्यसै गरी प्रश्न नम्बर 6, विन्ध्यवासिनी म्युजिक टाइम्स अचिभमेन्ट अवार्ड 2079 बाट सम्मानित हुने कलाकार को हुन्? र यसको उत्तर रहेको छ सङ्गीतकार प्रकाश गुरुङ। पुरस्कार राशि भने रु 1 लाख रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7, तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? र यसको उत्तर रहेको छ 2079 साल चैत्र 23 गतेदेखि 25 गतेसम्म काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहकारी क्षेत्र लाग्नुपर्ने, वातावरण मैत्री कृषि उत्पादनमा वृद्धि, निर्यात प्रबन्धन र रोजगारी सिर्जना गर्न सार्वजनिक, निजी र सहकारी साझेदारी मोडललाई अगाडि बढाउने, कृषि र पशुजन्य क्षेत्रको प्रवर्धन एवं ठुला कृषि फार्म स्थापना, कृषिजन्य वस्तु तथा सेवाको मूल्य तथा आपूर्ति श्रृङ्खला विकास गरी सहकारीको ब्रान्ड प्रवर्धन गर्ने घोषणापत्रमा जनाइएको छ। त्यसै गरी सहकारी सिद्धान्त, मूल्य मान्यता र विधिको परिपालना गरी सहकारीको पहिचान स्थापित गर्न सहकारी संस्थामा स्वनियमन र सुशासन कायम गर्दै सदस्य केन्द्रित व्यवस्थाका माध्यमबाट गुणात्मक सहकारी अभियान
निर्माणमा प्रतिबद्धता लगायतका विषय घोषणापत्रमा उल्लेख गरिएको छ। यसै गरी प्रश्न नम्बर 8, बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने सम्बन्धी सफ्टवेयर प्रणाली सूत्र नेपाललाई कहिले हस्तान्तरण गरेको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 साल असार 9 गते। बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र हस्तान्तरण गरेको छ। हाल 753 वटै स्थानीय तहले खर्च व्यवस्थापनका लागि सोही सफ्टवेयर प्रयोगमा ल्याएका छन्। नेपाल सरकारले 2076 साल वैशाख 17मा स्थानीय तहलाई सफ्टवेयर प्रयोगमा ल्याउनु पर्ने निर्णय गर्दै प्रणाली स्वीकृत गरेको थियो। प्रदेश र स्थानीय तहमा आधारभूत बजेटिङ तथा लेखाङ्कन मापदण्डमा आधारित आर्थिक कारोबारको व्यवस्थापन सहज रूपमा गराउने उद्देश्यले विकास गरिएको वेबमा आधारित सफ्टवेयर प्रणालीको मोडल प्रदेश र पालिकाका लागि छुट्टै निर्माण गरिएको जनाइएको छ। त्यसै गरी प्रश्न नम्बर 9, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? र यसको उत्तर रहेको छ माघ 2 गते। 2079 को नारा भूकम्प सुरक्षित पूर्वाधार, सुरक्षित जीवनको आधार। नेपालमा विक्रम सम्वत 1990 माघ 2 मा गएको भूकम्पको स्मरण गर्दै 2055 देखि यो दिवस मनाउन थालिएको हो। त्यसै गरी प्रश्न नम्बर 10, षट्कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ? र यसको उत्तर रहेको छ सरस्वती। त्यसै गरी प्रश्न नम्बर 11, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? र यसको उत्तर रहेको छ सुब्बा कृष्णलाल अधिकारी। त्यसै गरी प्रश्न नम्बर 12, मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि छानबिन आयोगको गठन कहिले गरिएको थियो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 साल चैत्र 20 गते। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगको सदस्यतामा उत्तम राज सुवेदी र गणेश बाबु आर्याल रहनुभएको छ। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि तोकिएको छ। त्यसै गरी प्रश्न नम्बर 13, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIEP को 2079 चैत्र 20 मा सम्पन्न 17औं अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? र यसको उत्तर रहेको छ पुरुषतर्फ प्रिन्स दाहाल र महिलातर्फ एन्जिला तुम्बापो सुब्बा। सर्वश्रेष्ठ दुवै खेलाडीलाई जन्ही 1-1 लाख रुपैयाँ प्रदान गरिएको छ। वर्ष उत्कृष्ट खेलाडीमा चाहिँ पुरुषतर्फ प्रिन्स दाहाल ब्याडमिन्टनमा, महिलातर्फ एन्जिला तुम्बापो सुब्बा फुटबलमा। त्यसै गरी प्रतिभाशाली वर्ष खेलाडी यसको राशि चाहिँ 50,000 रहेको छ। महिलातर्फ चञ्चला दनुवार करातेमा, पुरुषतर्फ सद्भाव आचार्य गल्फमा। NNIPA वर्षका उत्कृष्ट खेल पत्रकार ध्रुव तुलाधर 35,000, गजराज स्मृति आदर्श व्यक्तित्व खड्ग बहादुर राणा भट्ट यसको निराशि 35,000, वर्ष उत्कृष्ट पारा एथलेटिक शुभेच्छा खतिवडा यसको राशि चाहिँ 15,000 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14, नेपालमा पहिलो पटक अफलाइनबाटै माटो परीक्षण र कृषि उपजमा लाग्ने रोगको पहिचान गर्नका लागि निर्मित मोबाइल एप कुन हो? त्यसको नाम प्रश्नको उत्तर रहेको छ साथी। नम्बर 15, सिंहदरबारमा आग लागि हुँदा नेपालको प्रधानमन्त्री को थिए? र यसको उत्तर रहेको छ कृतिनिधि बिष्ट।
प्रश्न नम्बर 16 मिसन मुनाल केसँग सम्बन्धित छ र यसको उत्तर रहेको छ भू उपग्रह। नेपाल र थाइल्यान्डका विद्यार्थीद्वारा निर्माण गरिने यो भू उपग्रह विक्रमसम्म 2080 वैशाखभित्र प्रक्षेपण गर्ने लक्ष्य रहेको छ। पहिलो पटक नेपाली SAT-1 भू उपग्रह 2076 वैशाख 4 गते प्रक्षेपण गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 बुलेट महाराज भनेर कसलाई चिनिन्छ र यसको उत्तर रहेको छ युवराज त्रैलोक्य। त्यसै गरी प्रश्न नम्बर 18 घोडे जात्राको चलन चलाउने मल्ल राजा को हुन् र यसको उत्तर रहेको छ जयप्रकाश मल्ल। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अझै उत्कृष्ट बनाउन केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेख्नुहोला। धन्यवाद।